एम्बुलेन्स आयो त्यहाँ गुरुजीले भन्नुभयो पुलिस बोलाउनु पुलिस केस नगर्दै त उठाउन मिल्दैन भन्नुभयो तस्विन नमस्कार अनि हार्दिक स्वागत छ यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ बिचकार अनलाइन खबर अनि साथमा छु म भेग बहादुर थापा तस्विन यतिखेर हामी दाङ जिल्लामा छौँ दाङ जिल्लाको लमै नगरपालिका वडा नम्बर एक सुन्डबरीमा एउटा अचम्मको अति रहस्यमय तपाईँ हामीले अहिलेसम्म नसुनेको एउटा घटना घटेको छ खान्छन् बहिनी हाम्रो मैले खाइनँ अस्ति नि सर्पको पनि त कुनै कुनैले बिस फालेर खान्छन् त्यो गएर बिस फालेर काँडा फालेर भन्ने सुनिन्छ होइन देखिया त छैन त्यो विषालु रहेछ त्यति छिटै जानुभयो तस्विन सायद तपाईँ हामीले पहिलोपटक जीवनमा पहिलोपटक सुन्दैछौँ यो खालको घटना माछाले टोकेर एकजना व्यक्तिको मृत्यु भएको छ दमै नगरपालिका वडा नम्बर एक सुन्डबरीमा बस्ने वर्ष 49 खिमबहादुर घरती घर नजिकैको नालामा भनौँ अथवा कुलोमा माछा मार्न गएको बेला उनले माछालाई छोपेर माछालाई टोकेर मार्छु भन्दा उल्टै माछाले उनले टोकेपछि उनको घटनास्थलमै मृत्यु भएको छ खास के अरे त्यही माछा मार्न जान्छु भनेर जानु माछा मार्ने बेला त्यही माछा मुखमा हाल्यो नि त्यही माछाले आफूले माछा टोक्नु भयो माछाले फेरि आफ्नो जिब्रा टोक्नु छ क्या त्यही बिस चढेर यतिखेर स्थानीय बासिन्दाहरूको भनाइअनुसार पक्कै पनि ती माछाहरू स्थानीय बासिन्दाहरूले पनि धेरै पटक मारेर खाइसक्नु भयो यो माछाको प्रकृति अरू माछाभन्दा अलिकति फरक टाइपको हुन्छ हेर्दा झट्ट हेर्दा सर्पको आकार जस्तो देखिने यो माछाको शरीरमा धेरै मात्रामा रगत भनौँ धेरै मात्रामा ब्लड हुने स्थानीयको भनाइ छ मार्नलाई हातमा छोपेर मार्छु भनेर टोक्नु भयो टोकेर मार्न अब टोकेर मार्दा ट्याक्कै जिब्रोको टुप्पैमा टोकेको छ टाउकै छ त्यो माछा टोकेको खाने यो माछा पकाएर खाने बेला त यो माछा मारेर खाने बेला यो माछाको टाउको हालेर खाने स्थानीय बासिन्दाहरू बताइरहँदा ती व्यक्तिले भने ती यो माछा छोप्ने क्रममा यो माछा छोपिसकेपछि त्यो माछाको टाउकोमा टोकेर यो माछाले मार्छु भन्दाखेरि उल्टै माछाले खिमबहादुरको जिब्रोमा टोकिसकेपछि उनको मृत्यु भएको भन्ने समाचार पाइरहेको छ यो घटना साँच्चीकै माछाले टोकेर उनको मृत्यु भएको हो अथवा उनले अन्य कुनै चिजले टोकेर उनको मृत्यु भएको हो भन्ने कुरा उनको पोस्टमार्टम रिपोर्टबाट पक्कै पनि जानकारी आउनेछ साँच्चै भन्दा माछाले टोकेर मान्छेको मृत्यु भएको हो त कसरी मृत्यु भयो त भन्ने कुरा तपाईँहरूमा हामी प्रत्यक्ष घटनास्थलको जानकारी अथवा आफन्तहरूको प्रतिक्रिया तपाईँहरूमा प्रस्तुत गर्दछौँ पक्कै पनि यो भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला के भन्न चाहनुहुन्छ पक्कै पनि आफ्नो मनको प्रतिक्रियालाई कमेन्ट गरिदिनुहोला पक्कै पनि संसारमा तपाईँ हामीले नसुनेको कुरा नदेखेको कुरा आज घटना घटेको छ यही दाङमा पहिलोपटक संसारमा तपाईँ हामीले नसुनेको कुरा संसारमा पहिलोपटक हामीले यो दाङमा सुनेका छौँ माछाले टोक्दा माछाको कारण मान्छेको मृत्यु भएको छ भन्ने कुरा अहिले समाचार धेरै भाइरल बनिरहेको छ पक्कै पनि यो समाचारको सत्य तथ्य जानकारी दिनको लागि यति बेला तपाईँ माछा हामी उपस्थित भएका छौँ आउनुहोस् अबको बेलामा हामी हाम्रा सहकर्मी क्लासिस नेपाली च्यानलका सहकर्मी सुजलजीले लिएको यो अन्तर्वार्ता तपाईँहरूमा हामी प्रस्तुत गर्न अनुमति चाहन्छौँ बाँकी भिडियोबाट तस्विन हामी यति बेला दाङ जिल्लामा छौँ दाङ जिल्लाको लमै नगरपालिका वार्ड नम्बर एकको सुनडबरीबाट एउटा अत्यन्तै दुःखदायी घटना सार्वजनिक भएको छ जहाँनिर एकजना 49 खिमबहादुर घरतीको 2.5 माछाको टोकाइबाट दुःखद निधन भएको छ यही घटनाको सम्बन्धमा थप जानकारी लिनका लागि हामी यति बेला यो घटनास्थलसम्म आइपुगेका छौँ खास गरी के साँच्चीकै 2.5 माछाको टोकाइकै कारण उहाँको निधन भएको हो या अन्य कारणहरू के छन् भनेर बुझ्नका लागि हामी यहाँनिर छौँ हामीसँग यति बेला उहाँको परिवार हुनुहुन्छ सँगै चाहिँ यति बेला मृतक खिमबहादुर घरतीको श्रीमती पनि हामीसँगै हुनुहुन्छ खास गरी त्यो दिन जुन 2.5 माछाले टोक्यो त्यो दिन उहाँ पनि सँगै हुनुहुन्थ्यो श्रीमानसँग भन्ने कुराहरू आएको छ म उहाँसँगै जोडिन्छु तपाईँ पनि त्यो दिन माछा मार्न सँगै जानुभएको थियो श्रीमानसँग कति बेला जानुभएको माछा मार्न चाहिँ
उहाँहरुले खाँदाखेरि चाहिँ त्यो बीज फालेर खानुहुन्छ त्यसको टाउको काटेर फालेर बल्ल खानुहुन्छ अरे त्यो टाउको खानुन्न उहाँहरुले अ खानुन्न अरे त्यो पल्टेर दिदीले गर्नुहुन्छ हाम्रो टाउको अब सबैले भिसी तोड गयो बीज भित्र बाबुले हाम्रो बाबुले हाम्रो त त्यस्तो त त्यस्तो मासु त हुन्नै बाबु भने त
अदे माछा भन्छन् मम्मी खानि हो चाहिँ यहाँ हामीले त पिउठान छँदा खानि थिएन भनेर यहाँ खालमा पनि चार पाँच वटा मार्नु भएको थियो अदै भन्थे दिदी बाम माछा पनि भन्छ माछा जस्तो त्यो पुरा साल त्यो माथि पुलिस हुनुहुन्छ बसन्त त्यहाँले पनि छोप्नु भएको थियो माछा छोपेर लानु भयो मैले सर्प हो बाबु फाल्नु भने होइन भाउजू माछा हो भनेर छोपेर जिउँदै हातमा लगेर जानु भयो पुरा साल धान रोप्ने मेरो हिजो बुवाले टोकिसकेपछि के लड्ने छटपटाउने कराउने केही गर्नुभयो कि सेम सर्प जस्तो छ क्या दुई परेको भन्नाले अब माछा सर्पको गोलो गोलो आकारको हुन्छ उसको अब लाम्चो छ सेम माछाको जस्तै छ पुछुर पुछुर त्यो पनि प्लास्टिकमा राखेर उही सँगै लग्यो अब देखो नि भनेर अनि एम्बुलेन्स आयो त्यहाँ गुरुजीले भन्नुभयो पुलिस बोलाउनु पुलिस केस नगर्दै त उठाउनु मिल्दैन भन्नुभयो अनि डराउनु भएको थियो अनि होइन टाउको त्यो मार्नलाई हातमा छोपेर मार्छु भनेर टोक्नु भयो टोकेर मार्न अब टोकेर मार्दा ट्याक्कै जिब्रोको टुप्पैमा टोकेको छ भावै छ त्यो माछा टोकेको फेरि त्यहाँको रगत पनि आएछ जिब्राको टुप्पोबाट अनि त्यो यहाँ माछा राखेको ठाउँमा त्यो माछाको रगत पनि चुहिएको थियो त्यो माछालाई लट्ठ परेको थियो मरेको थिएन अलिअलि जिउँदै अलिअलि लट्ठ परे जस्तो थियो के जिउँदै जिउँदै जस्तो अलिअलि चल्थ्यो माछा मरेको बाबुले छोप्यो टोक्ला बाबु भने मैले नमार्ने भन्ने भयो सबैले मरेकै हो क्या बाबुले हातले समातेर हालेको भैमा छँदाखेरि यसो हल्लाउँदाखेरि अलिअलि अलिअलि शरीर हल्लाउँथ्यो त्यसले यहाँ त्यस्तो खालको माछाहरू धेरै पाइन्छ अब यता खालतिर यतातिर त्यो माछा होइन कि बाम माछा भन्ने अलि लामो अलि सानो हुन्छ तिखो हुन्छ के तिखो हुन्छ यो धेरै मोटो छ के धेरै मोटो छ दिदीले बाबुको पनि यति ठुलो छ यसको दिदी आउनु भएको थियो त्यो कुमाल दिदी के उसको त्यो कुमाल दिदीले भन्नुभयो त्यो त खान्छन् बहिनी हाम्रो मैले खाइनँ अस्ति नि चावडा सर्पको पनि त कुनै कुनैले बिस फालेर खान्छन् त्यो गएर बिस फालेर काँडा फालेर भन्ने सुनिन्छ होइन देखिया त छ त्यहाँले टाउको गरी खान्छ त्यो विषालु रहेछ त्यति छिटै जानुभयो अब हामी आएर त अब पराण छैन भन्ने कुरो पनि भएन अब हामीले खासै जानेको पनि नै पानी खोइदिँदाखेरि पाइन्छ निल्नु भएन दुई तिरीबाट फाल्नु भयो पानी पराण हामी जुट्ने बेला यहाँ पराण थिएन त्यहाँको नभए जस्तो थियो हामीले त्यही पनि हस्पिटल पुऱ्याएपछि सलामी चढाएर होस् आउँछ कि बिहोस् पो भयो कि भन्ने भयो त्यही भएर बचाउन सकेन उहाँ एम्बुलेन्सको गुरु आउनुभयो यति थाम्नु भयो उहाँले पराण छैन यहाँ तपाईँहरूले उठाउनु मिल्दैन हस्पिटल लानैपर्छ अब पुलिस केस पनि गर्नुपर्छ पुलिस रिपोर्ट नगरिकन उठाउनु मिल्दैन भन्नुहुन्थ्यो हामीलाई फेरि अब छिटो लगेपछि त्यही पनि सलामीले केही गरेर होस् आउँछ कि भन्ने भयो पुलिस सुलिसलाई उतै देखाउनु होला हिट तल ट्राफिकलाई देखाउनु होला लमै देखाउनु होला यहाँबाट भरि हस्पिटल पुऱ्याइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेर उहाँले लैजानु भयो हजुर त्यसरी पठायौँ गाडीमा उचालेर राखेर त्यहाँसम्म गाडी आयो अनि गाडी फर्काउन पनि हिलो भाँचेला भनेर उचालेर लड त्यहाँ राखेर त्यहाँबाट ब्याग गरेर कसरी मान्यो मैले त्यस्तो चासो गर्दिनँ त्यही पनि चाहिँ यसो हिँड्दाखेरि देख्यो भने अब त्यो जो छोप्ने जान्ने मान्छे हुन्छ नि तिनले समातेर अनि आफै मार् के गरेर मार्ने हो मारिहाल्थे जस्तै चौधरी बलबाट त हात छिटो लाग्छ हाम्रो त लाग्दैन हेर्नुहोस् त्यहाँ गरेर त्यसै गरेर जस्तै मैले देखेँ नि मैले देखेँ भने ए यहाँ छ यार भनेर मारिदिइहाल्छ बाबा ल त्यो घटना यस्तो